हे गाइज वेलकम ब्याक टु माई अनदर भिडियो। अनि आज चाहिँ हाम्रो टोली छ टन्नैसँगको होइन, म लगायत चाहिँ हाम्रो सरहरू तेल्लोकदेखि हामी जाँदैछौँ। कहाँसम्म जान्छौँ भन्ने कुरा बाटोमा देखाउँछु। कम्प्लिट भ्लग आउनेछ। अनि अहिले चाहिँ दुईजना रेडी भएको छौँ, हाम्रो सञ्जीव सर म। अब यहाँबाट चाहिँ हामी निस्किन लागेको छौँ। तेल्लोकको मौसम चाहिँ यस्तो छ। अहिले 11 बज्न लाग्यो। ग्यारेजमा बाइकहरू देखाएर हामी अगाडि बढ्छौँ। नवीन सर पनि आउनुभयो। अहिले चाहिँ म यो डाँडा गाउँ हलतलतिरबाट खिचिरहेको छु। यो पारीको चाहिँ बन्दै गरेको हाइड्रो पावर हो। काबेलीलाई चाहिँ यो पल्लोपट्टिबाट, यसको पल्लोपट्टिबाट यसलाई खोलेर चाहिँ यहाँ ठ्याक्कै यहाँ निकालेर यहाँबाट पानी तल झारेर यहाँ तल पावर हाउस छ। तल पावर हाउस भन्दैछ, त्यहाँ चाहिँ बत्ती बाल्ने आयोजना छ। अब यस्तो अहिले चाहिँ खनेर एकदम ध्वस्त देखिन्छ, तर जहाँ विकास त्यहाँ विनाश हुन्छ अवश्य नै। ठ्याक्कै म काबेली पुल पुगेको छु। काबेलीमा चाहिँ अहिले पानी एकदम सुकेको छ। यो सबै यो ड्यामबाट चाहिँ उता हालेर चाहिँ बत्ती बाल्ने काम भएको छ। यस्तै छ अहिले पानी सुकेर। अनि म अहिले चाहिँ कच्ची बाटो सकिएर पिच बाटो आइपुग्यो गणेश कलिवरतिर। अनि यता कञ्चनजङ्घा कुम्भकर्णको हिम श्रृङ्खला चाहिँ यस्तो राम्रो देखिएको छ। आज बबाल देखेको छ क्या। अहिले चाहिँ हामी ठ्याक्कै जोरसाल आइपुग्यौँ। यहाँनिर तेल्लोकदेखि लगभग 3 घन्टा जति लाग्यो। हामी 3जना चाहिँ आइपुग्यौँ। अब पछाडि गाडीको टोलीहरू चाहिँ आउने बाँकी छ। अब यहाँबाट धरान कति किलोमिटर छ सञ्जय सर? धरान खोइ थाहा छैन, सोध्नै पर्छ। 150 जति होला होइन? छैन, 110 जति छ होला होइन? ए गुगलले त 150 देखाइरहेको थियो। अब कति घन्टा लाग्छ हेरौँ, कहाँ पुगिन्छ। अनि अलि माथि यो यासोक रानी गाउँ जाने बाटोदेखि अलि ओरतिर आइपुगेको छु। अनि यो माथि देखेको पारी देखेको पर चाहिँ फिदिम बजार, त्यहाँदेखि यता पर देखेको यो चाहिँ माझीटार। अनि हामी यो बाटो हुँदै हुँदै आएको। अब कति मिनटमा पुगिन्छ हेर्दै गर्नु होला। अनि नवीन सर चाहिँ अगाडि गइसक्नुभयो। सञ्जीव सर र म्याडम आउँदै हुनुहुन्छ। गाडी पनि पछाडि आउँदैछ। अब कहाँ भेट हुन्छ देखाउने छु है। अब म यहाँबाट अगाडि बढ्छु है त। अब पिच कति टाढा छ हेरौँ। पिच नजिकै छ। अहिले अब त्यस्तै आयो होला 85 किलोमिटर जति। अब धरान कति किलोमिटर छ हेरौँ। यहाँबाट कति बजी पुगिन्छ। बाटो चाहिँ अब यो तबर कोरिडोरको बाटो हो। अब पिच आउँछ अलि परदेखि, कहाँनेरिबाट आउँछ मलाई थाहा छैन। धेरै पहिलेमा हिँडेको यो बाटो हेर्दै गर्नु होला है त। अहिले चाहिँ यो पिच फेरि पिच निस्क्यो। पिच चाहिँ जोरसालदेखि लगभग 18-20 किलोमिटर अगाडि आइपुगेको छु। नवीन सर अगाडि लाग्नुभयो। सञ्जीव सर र म्याडम पछाडि हुनुहुन्छ। गाडी त अझै पछाडि छ। मूलघाट कतिखेर निस्किन्छ हेरौँ। मूलघाटसम्म कति किलोमिटर रहेछ हेरौँ। अनि यो बाटो चाहिँ म पहिले पिच कालोपत्रे नभई पहिले हिँडेको थिएँ। अनि अहिले फेरि हिँड्दैछु। बाटो फिल्लिली छ। तपाईँहरूले कस्तो लाग्छ हेर्नु होला। लास्टसम्म भिडियोलाई माया गरिदिनु होला। युट्युबमा भिडियो अलिक कमै आइरहेछ आजकल। अलि व्यस्त पनि भएर होला, तर माया गरिदिनु भएछ सबैजनाले। धेरै धेरै धन्यवाद। 713 क्रस पुगेको छ हाम्रो युट्युब फ्यामिली।
यो भागमा चाहिँ काम हुनै बाँकी रहेछ यहाँनिर खोल्साको छेउमा अलिकति। हामी चाहिँ ठ्याक्कै अहिले जोरसालदेखि 31 किलोमिटर अगाडि बढिसक्यौँ। यो कोरिडोरको बाटो एकदम फिल्लिली रहेछ, बिचबिचमा बन्न बाँकी रहेछ। अनि यहाँ नवीन सरसँग भेट भएर अब टक्कसँगले यहाँ एकछिन बस्ने। यता तमोर नदी निलो भएर बग्दैछ। अनि यता घाम पश्चिमतिर ढल्किन लागिरहेछ। एक्लै हिँड्न चाहिँ अलिक बोर हुने रहेछ नि सर? माथि टर्निङमा स्पिड कम गर्नुपर्ने। हामी एकदम यो तमोर खोलालाई चाहिँ एकदम नजिकै बनाएर जाँदैछौँ। अब मूलघाट त्यस्तै होला 30 किलोमिटर जति होला। बबाल छ एकदम। पुल बन्ने काम हुँदै रहेछ यहाँनिर। एउटा खोलामा कुन खोला हो थाहा भएन।